वाट्सएप गाइज, हामी द विकेन्ड चिटच्याट प्रशान्त र म सुस्मित। आज चाहिँ फेरि अब विकेन्ड नै नभए पनि मङ्गलबारको दिनमा हामी साँझ बसेका छौँ होइन कुरा गर्नुको लागि। अनि यो म्याक एप्पल लोगोदेखि नतर्सिनु, यो जस्ट सजाउनुको लागि पुरानो म्याक हो होइन। अब यसको यति काम छ जे देखियोस् भनेर आज हामीले के को बारेमा कुरा गर्छौँ प्रशान्त? सो आज चाहिँ हाम्रो त्यो रिसेन्टली एउटा कन्ट्रोभर्सी भएको छ पठाओ र टोटल राइडर्सहरूको बिचमा झगडै भयो अरे होइन, बस पार्कमा, नयाँ बस पार्कमा। सो कुटाकुट पिटापिट भयो अरे ब्रो, भाइरल भइसक्यो त्यो त्यही रिलेटेड कुराहरू। सो हामी हाम्रो ओपिनियनहरू पठाओ कन्सेन्समा ठिक छ, अनि ट्याक्सी ड्राइभर्सहरूको के प्रब्लम छन् अरू तिनीहरूको पोइन्ट्सहरू कतिको भ्यालिड छ, यस्तो यस्तो कुराहरू गर्छौँ। अनि अरू अल्टरनेटिभहरू पनि छन्, एउटा के भन्ने ठुलो ओसनको सानो फिस भनौँ न, टुटलहरू के चाहिँ सुपर एप के भन्नु, टुटलहरू पनि छन् नि त। सो यिनीहरूको बारेमा छ अलिअलि राइड सेयरिङ एपहरू अरू अल्टरनेटिभ पनि छन् नेपालकै केसमा पनि। सो हामी त्यो रिलेटेड कुराहरू गर्छौँ आज चाहिँ। सो फर्स्टमा चाहिँ म तिमीलाई एउटा क्वेसन सोध्छु है त। सो तिमीले पठाएको सर्भिस राइड सेयरिङ एपहरूको सर्भिस कतिको युज गरेछ? मैले राइड सेयरिङ चाहिँ पठाउ मात्रै युज गरेको छु गर्न चाहिँ। जस कतै हुन्छ नि, अब कतै साथीभाइ भेट्नु मन लाग्यो शनिबार, अब ड्रिङ्क्स गर्न मन लाग्यो भने पठाऊ होइन। अब त्यस्तो सजिलो उपाय छ होइन। अनि पठाउमा जाने पठाउमा आउने त्यही युज गरेको छु मैले। जस हल्का बिरामी हुँदा पनि हुन्छ नि, पठाउको क्याब युज गर्छु। अनि कहिले काहीँ बाइक कता हुन्छ त्यो बेला पनि युज गरिरहन्छु मैले। जस फर्स्टमा दिमागमा याद आइरहन्छ, ठिक छ पठाउमा जाऊँ न त भन्ने, त्यो नर्मल भइसक्यो क्या, पठाउ बोलाइदियो यसलाई भन्ने कि त्यही छ त्यो। अनि तिमीले चाहिँ कतिको युज गरेछ? तिमीले पनि गरेछ नि होइन? मैले चाहिँ बाइकको सर्भिसेसहरू मैले त्यति धेरै चाहिँ युज गरेको छैन। मैले लेस देन 10 राइड्स गराएँ होला होइन। सो मेरो वर्क फ्रम होम भएर म त्यति बाहिर, मेरो पनि कति नै होला 10-15 त होला। दुईचोटि चाहिँ मैले ट्याक्सी सर्भिस पनि युज गरेको छु, अनि अरू चाहिँ मैले बाइकको सर्भिस युज गरेको छु। सो यो भन्दा भन्दै अब तिमीलाई के लाग्छ राइड सेयरिङहरूको चाहिँ बेनिफिट्सहरू के छ, के प्रब्लम चाहिँ सल्भ गरेर छ? हामी भन्छौँ नि अब टेक्नोलोजी भनेको, हामीले प्रोग्रामिङहरू गऱ्यौँ, कोड्सहरू लेख्यौँ भने त्यसले चाहिँ हामीले टेक्नोलोजी युज गरेर कुनै रियल लाइफमा युज भयो जस्तो पनि त होइन टेक्नोलोजी, रियल वर्ल्ड प्रब्लम सल्भ गर्ने भनेर भनिदिन्छ नि। सो आई थिङ्क यो राइड सेयरिङ एपहरू त्यही हो, तिनीहरूले एक्चुअल प्रब्लम सल्भ गरेको छ मान्छेहरू। सो के लाग्छ तिमीलाई यसको बारेमा ओपिनियन? कहाँ मलाई जस एकदम ठिक लाग्छ, यो त रेभोल्युसन जस्तो लाग्छ। विदेशमा आएको त धेरै भइसक्यो होइन, 5-8 वर्षै भइसक्यो होला त्यहाँ त। जस यहाँको चाहिँ एकदम रेभोल्युसनै हो कि होइन। एकचोटि एक बटन थिच्यो होइन, घर बाहिर एकैछिनमा आइहाल्छ होइन, 5 मिनटमै आइहाल्ने। अब कस्तो छ त्यता राइडरहरू कति छन् भनेर, अनि चुप्प लगाएर बस्ने, त्यसलाई लोकेसन कहाँ हो थाहा छ, अनि पछाडि यसो बस्ने कुरा गर्ने, अनि पुऱ्याइदिन्छ। पैसा पनि कति हो थाहा छ, नेगोसिएट नै गर्न नपर्ने, टाइम सेभिङ के इजी। अनि बाइक भएपछि अब जाममा नै धेरै बसिराख्नु नपर्ने, छिटो जाने। अब छिटो टाइममा जानु छ भने पैसा पनि अब धेरै छैन भने भनौँ न, ट्याक्सी चढ्नुभन्दा आफू एक्लो छ भने त पठाउ त बेस्ट नि होइन, अनि पाइहाल्ने। त्यही त एकदम राम्रो लाग्छ मलाई यो जस राइड सेयरिङ एपहरू होइन। यसको डिसएडभान्टेज छुट्टै होला नि, तर एकदम हेल्प गरेको छ अहिले। त्यो भएर सबले मन पराएको छ नि त कस्टमरहरूले। त्यही हो। सो त्यही तिमीले भने नि प्राइस अगाडि नै थाहा छ भन्ने कुरा। एउटा चाहिँ अब के राइड सेयरिङको मेन एडभान्टेज भनेको चाहिँ यिनीहरूले चाहिँ प्राइसिङ चाहिँ स्ट्यान्डर्डाइज गरेका छन् कि। सो अब पहिला अब तिमी ट्याक्सी चढ्नु पऱ्यो होइन, ल कति हो चार्ज, नेगोसिएट गर्नुपर्छ होइन, बार्गेन गर्नुपर्छ। उनीहरूले मन लाग्यो जति मन लाग्यो त्यति भन्छन्। मिटरमा जाम भन्दाखेरि मिटर बिग्रेको भन्छन् सबैले होइन। सो यो भन्दा त पठाओले त एउटा त्यो स्ट्यान्डर्ड बनाइदियो नि त, यति किलोमिटरको यति बेस चार्ज यति तिर्नै पर्ने। त्यसपछि अब अलिक कुनै केसमा अब त्यो सर्ज भन्ने हुँदो रहेछ कि, बेस चार्ज भन्ने नि हुन्छ। बेस चार्ज तिम्रो 30 रुपिस पर्छ क्यारे, त्यो चाहिँ तिमीले तिर्नै पऱ्यो जतिसुकै गयो भने। अनि अरू चाहिँ तिम्रो कति किलोमिटर ट्राभल गर्यो त्यो अनुसार चाहिँ तिम्रो प्राइस बढ्छ। अनि अर्को चाहिँ सर्ज भन्ने हुन्छ। सो कुनै केसमा चाहिँ तिम्रो ल मैले टर्म चाहिँ राइट भनेको थाहा छैन, तर ठिक छ। कुनै केसमा चाहिँ त्यो जामसाम भयो, अर्को त्यो भिआइपी शिवरात्रि जस्तोमा एउटा रोड ब्लक हुन्छ भने होइन, त्यसको बढाउने। त्यस्तो केसमा चाहिँ तिम्रो हल्का राइज भएको हुँदो रहेछ, त्यो एउटा डिफ्रेन्ट चार्जहरू एड हुन्छ। नत्र भने चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन छ कि। तर ट्याक्सीको केसमा उनीहरूको मनमा नि ट्याक्सीको त बाफ्रे बाफ, तिनीहरूलाई त केही भन्नु हुँदैन। जे सबै ट्याक्सी ड्राइभर त्यस्तो नहोला नि, तर नेपालीहरूले एक्सपिरियन्स गर्दा त्यही भन्छन् नि त। सबै हुँदैन नि, अफकोर्स हुँदैन नि ट्याक्सी सबैजना। कोही हुन्छन् नि त हल्का यहाँ जाम न दाइ भन्दाखेरि होइन, अनि कालो मुख लाउने, अनि ट्याक्सीमा जाम भन्दाखेरि फेरि किडनी मागे जस्तो गर्ने, पछाडि यसो त्यो मिटर हुन्छ नि, मिटरमा जाम भन्दा अनि के अरे किडनी मागे जस्तो हेर्ने त्यो ऐनामा हुन्छ नि तिनीहरूको ऐनामा।
त्यो ब्याक मिररमा अनि यस्तो आँखा लगाएर हेर्ने होइन डर लाग्ने यसले कहाँ के गर्ने हो भनेर जस्ट डर हुन्छ नि त मनोमान थियो नि त अनि अब ट्याक्सी आयो कि एउटा त्यो वर्डै थाहा भएन कि मैले कम्पिटिसन भन्ने के एकदम के कम्पिटिसन भन्छ नि जस्ट एकदम राम्रो कम्पिटिसन आयो कि टोटल पठाओहरू त्यही भएर अहिले अलि झगडा पऱ्यो ठिकै हो झगडा किन पऱ्यो भने त पठाओले के गल्ती गर्यो पठाओ राइडरहरूले पठाओ त केही गरेर गल्ती गरेर होइन पठाओ राइडरहरूले के गल्ती गर्यो भनिदेऊ त मेन अहिलेको यो झगडा भएको कारण मेन क्रिटिसिजमको पोइन्ट के आएछ भने अरू यो झगडाको रिजन चाहिँ के भनेको छन् भने अफलाइन किन मान्छेहरू चढायो भन्ने डाइरेक्ट रातो ज्याकेट लगायो भने ए सो जाने हो जाने हो लानेले लगिहाल्छ जानेलाई सस्तो पर्छ होइन सो यसमा के लाग्छ तिमीलाई तिमीले त्यसरी युज गरेछौ 2 चोटि युज गरेको छु होइन मेरो मोबाइलमा जिपिएस बिग्रियो कि होइन कसरी बिग्रियो थाहा छैन होइन जिपिएस बिग्रियो मेरो होइन यस्तो चाहिने रहेछ मेरो जिपिएस फेरि कहिले काहीँ होइन अनि साथीहरूले यहाँ आइज भन्यो भने पछि यहाँ आउँछ ल मेरोमा त जिपिएसै छैन म त अन्धकारमा हिँड्ने भए केही छैन अब जिपिएस बिग्रियो भने त्यो राइड सेयरिङ एपहरू चल्दैन रहेछ कि मेरो लोकेसन नै दिनु मिलेन होइन अनि अब जुन रातो ज्याकेट देख्यो त्यसलाई बोलाउनु त हो नि मेरो त बाध्यता हो नभए त सकेसम्म त म पनि एपै युज गर्थेँ कस्टमर पनि यसमा एकदम रङ छन् होइन मैले गर्न नहुने हो खासमा के हो नि त कि त ट्याक्सी चढ्ने 500 खर्च गर्ने कि त एकछिन बोलाएर सर्भेमा जाने अरू अब यसमा चाहिँ अब के छ भने पठाओ एज अ बिजनेस सोच्नु पऱ्यो हामीले होइन सो पठाओले कसरी बिजनेस गर्छ कति मान्छेले राइड गरे अनि सो इच 500 राइडको चाहिँ 20% चाहिँ पठाइदिनु पर्छ अरे सो पठाओलाई राइडर्सहरूले सो 100 रुपिस चाहिँ पठाइदिनु पऱ्यो होइन 500 को राइड गऱ्यो भने मलाई चाहिँ यो पठाओ राइडरले एकजना राइडरले भन्नुभएको थियो सो त्यही होला अनि त्यो गर्दाखेरि अनि सो तर अब के भयो भने अफलाइन गऱ्यो भने त अफलाइन गऱ्यो भने त तिम्रो पठाओसँग त रेकर्ड नै बस्दैन नि त होइन अनि त्यो केसमा चाहिँ पठाओ कसरी त्यही सो त्यो एउटा प्रब्लम हुने भयो तर अर्को साइडबाट चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो त रङ नै हो होइन मान्छेहरूले गरेको त रङ नै हो तर अर्को साइडबाट के हेर्न सकिन्छ भने नेपालमा इन्टरनेटहरू होम घरमा अफिसहरूमा इन्टरनेट त कमन भइसक्यो तर स्टिल हुन्छ नि पब्लिकली एभाइलेबल इन्टरनेट सर्भिसहरू चाहिँ आई थिङ्क स्टिल छैन होइन अब डेटा पनि एक्सपेन्सिभ नै छ होइन अब एनसेलको कति पेजहरू बनाएको हुन्छ नि एनसेल लुट्नकै लागि भनेर होइन नेपालको लागि उनीहरूको स्लोगन छ नि त तर त्यस्तो भन्छन् होइन किनभने त्यो उनीहरूको सर्भिसेसहरू एक्सपेन्सिभ छ विदेशको कम्पेरिजनमा त एकदम एक्सपेन्सिभ छ एक्सपेन्सिभ छ मोबाइल डेटा एकदम एक्सपेन्सिभ छ सो त्यो अब राइड बोलाउनको लागि पनि अब मैले डेटा लिएर अनि त्यसपछि अब डेटा लिएँ भने नि अब अहिलेको अब एन्ड्रोइड एपहरू नयाँ फोनहरूले त यो रिसेन्ट फोनहरूले तिनीहरूले त ब्याकग्राउन्डमा सर्भिसहरू रन गरिरहेको हुन्छ नि त सो मैले एकचोटि डेटा लिएँ भने नट जस्ट पठाओ अरू सर्भिसहरूले पनि डेटा युज गर्छन् त्यो त कन्ट्रोल गरेको छैन भने ब्याकग्राउन्ड डेटा रेस्ट्रिक्ट गर्नु पऱ्यो त्यो कुरा अब कतिलाई थाहा छ झ्याप्पै सक्छ नि त अब हाम्रो सो डेटा चाहिँ स्टिल अब अर्को कुरा के थियो भने अब रिसेन्टली त्यो के अरे फोन पे गर्न मिल्ने भनेर तर के अरे फलफुल पसलेहरूलाई त्यो साइकलमा हुन्छ नि कार्ड भिराएर अनि त्यसपछि स्क्यान गरेर पे गर्न मिल्ने भनेर एउटा केले सर्भिस निकालेको थियो होइन तर त्यहाँनिर पनि मैले कमेन्टहरू देखेको थिएँ होइन अब डेटा एक्सपेन्सिभ नै छ त्यो राखेर त्यो वर्कलेस भइहाल्यो नि होइन पे गर्नको लागि पनि उसले डेटा लिनुपर्छ भनेर सो आई थिङ्क अब इन्टरनेट अझै कमन भयो भने चाहिँ त्यो प्रब्लम नआउला होइन मैले एज अ कन्ज्युमर चाहिँ मैले डेटामा नि इन्भेस्ट गर्नु पर्दैन अनि राइडमा नि इन्भेस्ट गर्नु पर्दैन भन्ने चाहिँ होला तर पठाओ राइडर्स यो केसमा चाहिँ रङ नै है मैले सपोर्ट गर्नु खोजेँ तर इन्टरनेट चाहिँ अर्ली मोर एक्सेसिबल हुनु पऱ्यो मान्छेहरूको लागि भन्ने चाहिँ मेरो पोइन्ट हो होइन त्यो सर्भिसेस युज गर्नको लागि चाहिँ अब हाम्रो डाटाहरू नि पैसा लाग्ने भयो थप 20 रुपियाँ आथी 25 रुपियाँ आथी होइन त्यो कल गर्दासम्म हेर्दासम्म आउँदासम्म त्यति लाग्ने भयो त्यही हो अब अर्को कुरा हेर्ने हो भने एउटा प्राइस स्ट्यान्डर्डाइजेसनको कुरा हामीले अगाडि पनि भनिसक्यौँ सायद तर त्यसमा जोड्दाखेरि के भएको थियो रिसेन्टली एउटा इन्सिडेन्ट भएको थियो सो म विराटनगरबाट आइरहेको थिएँ विराटनगरबाट यता त्रिभुवन डोमेस्टिक एयरपोर्ट अनि त्यसपछि त्यहाँनिरको इन्टरनेसनल एयरपोर्ट हो ब्रो इन्टरनेसनल एयरपोर्ट तर डोमेस्टिक टर्मिनल ओके सो त्यसपछि त्यहाँ आयौँ अनि त्यसपछि त्यहाँबाट अनि त्यो डोमेस्टिक एयरपोर्ट साइडको पार्किङबाट सो मैले त्यहाँ विराटनगर एयरपोर्टमा एकजना अङ्कल
सँग यसो गफगाफ गरेको थिएँ प्लेन वेट गर्दाखेरि अनि हामी सँगै आएको थियौँ अनि त्यति बेलामा अनि सो ट्राभल गर्ने भने चाहिँ मान्छेहरूले एउटा अलिअलि खर्च हुन्छ भन्ने त्यो सोचिरहेको हुन्छ कि सो 100-200 भएन त्यो ठुलो होइन जस्तो लाग्छ मलाई होइन अनि त्यसपछि सो अङ्कललाई चाहिँ अब बानेश्वर जानुपर्ने रहेछ अनि म चाहिँ त्यति 3 कुनैतिरसम्म जानुपर्ने थियो मेरो काम थियो अनि म तपाईँलाई त्यहाँसम्म छोडिदिन्छु अनि म बानेश्वर जान्छु भन्नुभयो अङ्कलले ट्याक्सीमा जाऊँ भनेर भन्नुभयो अनि हुन्छ भनेर अनि ट्याक्सी चढ्यौँ अनि त्यो ट्याक्सीवालाले 500 भन्यो अनि अङ्कलले केही पनि बार्गेनिङ पनि केही पनि गर्नु भएन अनि हामी आयौँ होइन तर अब कहाँसम्म म चाहिँ त्रिपुरेश्वरमा उत्रेँ अनि अङ्कल चाहिँ बानेश्वर जानुभयो त्यसको 500 त्रिपुरेश्वरमा सरी तिनकुने सो तिनकुनेमा म उत्रेँ मेरो त्यहाँ काम थियो अनि त्यसपछि अब त्यति बेला 500 भने है त्यसपछि रिसेन्टली यो कन्ट्रोभर्सी यो झगडा भनेर आएपछि मैले हेरेँ क्या किनभने अब ट्याक्सीवालाहरूले त मनमानी गर्छन् जति मनलाई त्यति प्राइस भन्छन् अनि सो पठाउले कति लिँदो रहेछ भनेर हेर्दाखेरि सो लेस देन 300 पर्छ क्या अरे सो अराउन्ड 300 जस्तो पर्ने रहेछ क्या सो हेर त 200 को मार्जिन छ नि त त्यही त सो यो कुरा प्राइसिङमा स्ट्यान्डर्ड भयो भने त ट्याक्सी पनि चढ्नको लागि ठिकै हुन्थ्यो होला कि मिटरमै जाने भयो होइन तर त्यो ट्याक्सीवालाहरूले ट्याक्सी एउटा अप्सन हो भनेर कन्सिडर गर्ने बाटो नै बन्द गराइदिएको छन् अनि कसरी हामीले उनीहरूको सर्भिसलाई रिलायबल भनेर युज गर्ने होइन ट्याक्सीको कस्टभन्दा हाफ ट्याक्सीको झन्झटभन्दा पनि हाफ होइन अनि छिटो पुग्ने भनेपछि त त्यही त नि मान्छेहरूले अप्सन नै राख्दैनन् कि ट्याक्सीलाई बरु पठाउ नभए टोटल भन्ने त्यो अहिले त्यो एउटा प्रब्लम चाहिँ के भएको छ भने पठाउ चाहिँ जस्ट बाइक सर्भिस हो भन्ने सोच्छन् राइडमा चाहिँ तर क्याबहरू पनि पाउँछ सो त्यो कुरा चाहिँ अलिकति मान्छेहरू अवेर छैनन् तर आई थिङ्क यो अवेरनेसहरू आउँदै गयो भने चाहिँ आई थिङ्क ट्याक्सी मान्छेहरूले अप्सन पनि राख्दैन त्यही त होइन किन सस्तो छ पठाउ धेरै सस्तो छ गाडी त्यही ट्याक्सी त आउँछ नि सेम हो सब नै हो जस्ट तिनीहरूले रेजिस्टर गरेर हुन्छ नि पठाउ क्याब भने जस्तो के त पठाउसँगै मिसिनु पर्यो होइन पुरो त्यो छ नि के अरे क्याट बिट देम जोइन देम भन्ने कि होइन अब जित्न सकेन भने जोइन गर्ने नि यो हडताल गरेर कहिलेसम्म हडताल गर्ने र अहिले त हडताल गर्नु होला भोलि हडताल गर्नु होला होइन झन् राम्रो सर्भिसेसहरू आउनु थाल्छ अब रिप्लेस भन्ने कुरा रिप्लेसै हुन्छ क्या अब हुन्छ नि अब घोडा चढेर बेला त्यही त हो नि अब गाडी आयो भनेर यस्तो गाडीको विरोध त गर्नु भएन नि त होइन हामी घोडै चढ्छौँ भनेर अब राम्रो छ सर्भिस होइन यहाँदेखि त्यहाँसम्म चाहिँ अब त्यो हालेर गराउँछ अब हग्न पनि हग्दैन धेरै होइन खान दिनु परेन गाडी चुप्प लाग्छ छेउमा बस्छ ताल चलाउने हिँड्ने त्यस्तै हो कि अब अब्सोल्युट हुन थाल्छ नि त अब चेन्ज नभयो भने त त्यही एउटा यो कुरा चाहिँ अब गभर्मेन्टले पनि स्ट्यान्डर्ड बनाउनु पर्यो त्यो त गभर्मेन्टले पनि हेल्प गर्नु पर्यो होइन दुईटै पार्टीलाई के गर्छ यार हाम्रो गभर्मेन्ट ट्याक्सीवालाहरूलाई एउटा स्ट्रिक्ट रेगुलेसन लगाइदिनु पऱ्यो कि मेन चाहिँ मिटरमै जानुपर्ने रुल अब त्यो कम्पलसरी भयो भने त सक्यो लाइसेन्सै खारेज होइन डाइरेक्ट हो त्यही डाइरेक्ट नभए नि केही फाइन नभयो भने त फेरि अर्को हुन्छ टेन्सन होइन जस त्यति त होस् न डर त लागोस् न होइन ट्याक्सीवालालाई हामी जे होस् हामी मात्रै होइन यो ठाउँमा भनेर हाम्रो इलाकामा अरू पनि छन् भनेर होइन त्यो त अब कस्टमर हो भने त कस्टमरलाई जे राम्रो लाग्छ त्यही गर्छन् नि त्यो एक्ज्याक्टली म एज अ कन्ज्युमर मलाई कुन सर्भिस लिँदाखेरि सस्तो पर्छ कुन सर्भिस लिँदा मलाई राम्रो पर्छ भन्ने कुरा मैले त्यो हेर्ने होइन अब सर्भिस हेर्ने हो भने सर्भिस दुइटै एउटै हो होइन ट्याक्सीमा मैले अलिकति सामानहरू राख्न पाउँछु होला एक ठाउँबाट अर्को ठाउँमा जाने त्यही हो सेम कुरा भयो एकजना मात्रै यहाँदेखि अब सपोज बानेश्वर जानु पर्यो भने अब त्यति बेला त बाइक सर्भिस छ होइन कुना कुनामा छ भने मेन रोडमा जाऊ त्यहाँ गर भन्ने त त्यो त बच्यो नि त ट्याक्सी खोज्नु पनि परेन होइन ट्याक्सी खोज्नु कस्तो गाह्रो हुन्थ्यो कि होइन सो एकै ठाउँमा बस्ने अनि थिच्ने अब उसले पनि एक्सेप्ट गर्छ होइन त्यो झुकेर गरे होइन नि त उसकोमा आउँछ टिँ टिँ टिँट बज्छ अनि उसले ल म जान्छु भनेर गरे हो नि त त्यो फोन गरेर सोध्दैन के अरे कहाँ जाने हो ए तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्दैन नि त अनि ल म आइहालेँ भन्छ नि त त्यही त कस्तो सजिलो छ होइन म कहाँ छु पनि भन्नु परेन अब कहिलेकाहीँ पर्छ भित्रभित्र भयो नभए त आउँछ नि त ठ्याक्कै अगाडि आउँछ नि त एउटा टाइम थियो होइन सो हाम्रो उता मेरो मामा घर चाहिँ उता सुनसरीतिर हो अनि उता मामा घरतिर जाने बिहानैतिर अब गाडी भयो भने गाडी अब कतै कोटेश्वरतिर जाँदैछ अरू ब्यागस्याग छ भने त त्यति बेला त ट्याक्सी बोलाउनु पऱ्यो अनि त्यति बेलामा चाहिँ ट्याक्सी पाउन गाह्रो पर्छ बिहान भनेर बेलुकै बरु कोही ट्याक्सीवालाको फोन नम्बर लिने अनि फोन गरेर बोलाउने भन्ने भन्थ्यो क्या अहिले त त्यस्तो छैन नि त अहिले त चलिरहन्छ जस रातभरि पनि चल्छ रातभरि 12 बजी पठाउहरूलाई जस के छ भन्दा राति चलाउनुहुन्छ भनेर रातभरि पनि झन् हुन्छ अरे कि डबल तिम्रो 12 बजे पछि चाहिँ डबल
चार्ज लिन्छन्। जस क्लबिङ गएको मान्छेहरू हुन्छन् नि, अनि अब रक्स खाएर झापा हुन्छन्, अनि अब पठाओ त्यो त जस्तो भयो नि पठाओ त कल गर्न सकिन्छ नि त, एकछिनमा यस्तो गऱ्यो अनि यस्तो थिएछ होइन, फोन आयो भने उठाएँ। जस राति पनि राम्रो बिजनेस हुन्छ अरे कि मान्छेले गर्छन्। अनि पठाएको चाहिँ अरू के छ भन्दा ब्रो होइन, तिनीहरूले आफ्नो डाटा नै आफै किन्नुपर्छ। अन्त ज्याकेट अस्तिसम्म लाउँथे होइन, अहिले लाउँदैनन्, ठिक गरे हो नि त्यो नलाएर। अनि त्यो ज्याकेट पनि आफै किन्नुपर्ने। अनि अस्तिसम्म चाहिँ ज्याकेट नलायो भने चाहिँ 1500 रुपियाँ फाइन हुन्थ्यो अरे कि। कहिले काहीँ पठाउले क्रस चेक हान्थ्यो अरे कि, कस्टमरले सोधेर राइडरले लाछ कि नाइ भनेर मैले सोधिरहन्थेँ कि। अनि त्यही अहिले चाहिँ अब त्यो चेन्ज भयो होला, अब लाउनु नपर्ने भनेपछि। त्यो रातो कपडा लाएर पनि थियो कि एउटा समस्या है काठमाडौँको चोकमा। अनि समस्या त के भन्ने, त्यो एउटा पार्टीलाई अलिकति त्यो अलि के भन्ने अब्स्ट्रक्सन भयो, प्लस त्यसले पठाएकै आफ्नै बिजनेसलाई पनि गाह्रो पार्ने भयो है। सो त्यसमा पठाउ मात्रै पनि त छैन नि होइन। सो एउटा पठाउ छ, अर्को सुन्निएको अल्टरनेटिभ होइन टुटल हो, अनि अरू चाहिँ 2-3वटा अझै रहेछन् मैले बिर्सेँ होइन, तर छ सुपर एप, राइड सेयरिङ एप्सहरू छन् अरू पनि। अनि सो तर स्टिल पठाउको अब के छ भने, पठाउको धेरै राइडर्सहरू छन्, 1 लाखभन्दा बढी रेजिस्टर्ड राइडर्स छन् भन्ने सुनेको थिएँ मैले। सो तिमीलाई अब चाहियो कुनै सर्भिस चाहियो भने तिमीलाई कतै जानु छ भने पठाउमा रिक्वेस्ट गरे। 1 लाख भने त धेरै हो त यार, 50,000 भने कति हो सोच न एकचोटि, त्यसलाई डबल पार्यो नि त। सो आइहाल्छन् होइन राइडर्सहरू। अब मैले कति फेसबुकतिर ग्रुपतिर देखिरहेको हुन्छु, मैले टुटल चलाउनु खोजेँ, अनि त्यसपछि एकछिन अनि राइडको लागि रिक्वेस्ट गरेँ, राइड नै भेटाएन, अनि त्यसपछि मैले पठाउ चलाउनु थालेको भनेर भनिरहेको हुन्छन् कि। सो पठाउको चाहिँ त्यो नम्बर अफ राइडर्सबाट चाहिँ अप्पर ह्यान्ड छ होइन त्यहाँनिर चाहिँ। सो त्यही हो। अनि अर्को चाहिँ अब अरू अल्टरनेटिभ हेर्ने नि त्यही एउटा टुटल भने, टुटलले चाहिँ आई थिङ्क पठाउलाई एज अ कम्पिटिटर लिन थाल्नुपर्छ होइन, आफ्नो सर्भिस कसरी बेटर बनाउनु त्यो सोच्नुपर्छ। लिइरहेको छ नि। सुरुमा चाहिँ के थियो भन्दा के अरे टुटलको पैसा बढी थियो, अनि पठाउले अलिक कम रेटमा ल्यायो, अहिले चाहिँ पठाउको बढी भएन, अनि फेरि त्यो कम्पिटिसनमा आउनको लागि फेरि टुटलले चाहिँ आफ्नो रेट घटाइरहेछ कि। त्यो रेट घटाउने त्यो एउटा ठिक छ होइन, तर अर्को प्रब्लम के छ नि, म किन टुटल चलाउँदिनँ, यदि रेट थोरै छ भने म किन चलाउँदिनँ होइन। मलाई त एज अ कन्ज्युमर मलाई कतितिर अब सर्भिस सेम हो, मलाई एउटा ठाउँबाट अर्को ठाउँमा जानु छ, तर अब मलाई अब के चाहिँ सस्तो, अब के चाहिँ अब के हेर्छु त म अर्को कुरा भन्दा मलाई जहाँ सस्तो पर्छ त्यहाँनिर हेर्छु होइन। सो टुटल यदि त्यस्तो लेस एक्सपेन्सिभ छ भने त म टुटल प्रिफर गर्छु होला, मैले यो कुरा सुनेको छु होइन। सो त्यही भएर मैले टुटल पनि इन्स्टल गर्न खोजेँ, त्यसपछि मैले रेजिस्ट्रेसन गर्न खोजेँ। त्यो ओटिपी भनेर एउटा कोड पठाउँछु नि फोनमा, त्यो हालेपछि त्यो रेजिस्ट्रेसनै पास गरेन कि। सो त्यो एपमै भएको छ होइन, तर जस त्यहाँनिर अब त्यो रेजिस्ट्रेसन पास गरेको भए त मैले सर्भिसको बारेमा भन्न पाउँछु नि त। सर्भिसको बारेमा त कम्प्लेन गर्ने ठाउँै छैन, युजै गर्न पाएको छैन होइन। सो टोटली यस्तो कुराहरू नेपाली सर्भिस प्रोभाइडर्सहरूले चाहिँ यसरी सोच्नुपर्छ जस्तो लाग्छ। अनि अब अर्को कुरा चाहिँ सेफ्टीको कुरा पनि छ। यसो तिमीलाई थाहा छ कि छैन, पहिला चाहिँ मान्छेहरू राति भएपछि ट्याक्सी चढ्न डराउँथे अरे क्या, कता कता लगेर लुट दिन्छ भन्ने कुराले सुनेको थियो। सुनेको थिएँ पहिला होइन, 10-15 वर्ष अगाडि, 5-6 इयर्स अगाडि होला, 10-15 वर्ष अगाडि धेरै सानो थियो। त्यसको रिलेटिभमा त एकदम त्यो पहिले राइडरको इन्फर्मेसन हुन्छ, राइडरको इन्फर्मेसन हुन्छ, रेटिङ हुन्छ होइन। रेटिङ अर्को कुरा चाहिँ के पनि हुन्छ नि, तिमीले कुनै एउटा राइड युज गर्यो भने त तिम्रो इन्फर्मेसन छ नि त, पठाउँछ हराउने भएन नि त होइन, लास्ट पोजिसन त थाहा भयो नि त। तिमीले किडन्याप गरिदियो भने थाहा छ नि त कसले गर्यो, कति के जस मान्छे नभेट्यो पनि त्यहाँ इन्फर्मेसन त थाहा छ नि त होइन रहेछ भनेर। सो एउटा कुराले त्यो सेक्युरिटी पनि बढायो कि पठाओले चाहिँ त्यो सेन्समा। अनि इन्सुरेन्स पनि दिया हुन्छ अरे नि त अहिले रिसेन्टली आएको छ क्यारे इन्सुरेन्स राइडर, अनि त्यो के भन्ने जसले युज गरेर सर्भिस पिलियन भन्ने कुरा आएको थियो होइन अस्ति रिसेन्टली हो। त्यो दुईजनालाई नै अहिले चाहिँ के भन्ने इन्सुरेन्सको सर्भिस छ अरे। सो त्यो पनि राम्रो कुरा हो। सो यस्तै अब ओभरअल हेर्ने हो भने पठाउको सर्भिस एकदम राम्रो छ, तर मेन प्रब्लम चाहिँ अफलाइनको कुरा आएको छ। अफलाइनको यस प्रब्लम हो मान्छौँ हामी, तर यसको अब यसलाई इम्प्रुभ गर्नको लागि हामीले के पनि सोच्नुपर्छ नि, इन्टरनेट सर्भिस चाहिँ कसरी मोर एक्सेसिबल बनाउने होइन। फ्री वर्ल्डिङ वाइफाई भनेर कति ठाउँहरूमा छ है। त्यो अब वर्ल्डिङको पनि एउटा के प्रब्लम छ नि, मैले त्यो तिम्रो फ्री वर्ल्डिङ वाइफाई छ भने तिमीले चाहिँ फोनबाट रेजिस्टर गरेर राख्नु पर्दैन। आजभोलि पर्दैन, कतै पर्छ, स्टिल पर्छ, तर चाहिँ धेरै ठाउँमा चल्ने नै हो। तर अब अर्को के छ भने त्यो, अनि त्यसमा तिमीलाई लिमिटेड छ के अरे 1 आवर कि कति होइन,
तर अब तिम्रो घरमा वर्ल्ड लिङ्कै इन्टरनेट छ भने तिम्रो त्यो क्रेडेन्सियल छ नि युजर नेम र पासवर्ड त्यो युज गर्यो भने चाहिँ तिमीले चाहिँ त्यहाँ लगइनको लागि रिक्वेस्ट नगरिकन अनि तिमीले अनलिमिटेड चलाउने भन्ने कुरा छ होइन। तर ओभरअल हेर्ने हो भने आई थिङ्क त्यो मैले अघि ट्विटको कुरा गरेँ नि आई थिङ्क त्यही हो समरी हाम्रो यो डिस्कसनको। पठाउ राइडरहरू चाहिँ खलासी जस्तो बन्न छोड्ने अनि के भन्ने अनि ट्याक्सी ड्राइभरहरूले चाहिँ दालतीगिरी गर्नु छोडिदिनु पऱ्यो प्लस स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो मिटरलाई चाहिँ कम्पलसरी बनाउनु पऱ्यो अनि त्यही हो त्यो भएपछि मिटर युज हुने भएपछि एउटा स्ट्यान्डर्ड मेन्टेन भइसक्यो कि यति किलोमिटरको यति पर्छ बेस चार्ज यति हो भयो नि त सेम पठाउकै कम्पेरिजन लाग्यो नि त त्यो गरेपछि। अब लास्टमा चाहिँ यो कुरो टुङ्गाइदिउँ होइन तिमीले यो राइड सेयरिङ एपहरू सर्भिसेसहरूलाई के भन्न चाहन्छौ यिनीहरूको फ्युचर के देख्न चाहन्छौ नेपालमा के देख्न चाहन्छौ ट्याक्सी र यिनीहरू मिलेको होइन कस्तो होला भन त के कम्प्लिटली हट्छ पठाऊ अब हट्छ होला त हट्दैन कस्टमरहरूले हट्नै दिन्न नि होइन कस्टमर सेटिस्फ्याक्सन ट्याक्सीको भन्दा पठाएको मन पराइसक्यो नि त मनमा बसिसक्यो अब भनौँ न त्यही नेपालीहरूको अब बुझिसके अनि जस राम्रै हुँदै जाओस् होइन यस्तो घटना नहोस् अब जे होस् फाइटै गर्नु नपरोस् होइन सब दुवैजनाको इक्वल्ली अगाडि बढुन् होइन त्यही चाहिँ इच्छा। अब ट्याक्सीले जित्न सकेन भने अब जोइन गर्ने होइन इफ यु क्यान्ट बिट देम जोइन देम अब त्यही हो होइन। त्यति भन्नलाई हामी यो झगडाको बारेमा के कारणले कसो यसलाई सल्भ कसरी गर्न सकिन्छ भविष्यमा यस्तो झगडा नहोस् भनेर अब के गर्ने भनेर हामी जस यति कुरा गरे होइन। अब यो भिडियो के हेर्नु ब्रो एन्ड गर्ने त होला नि सो के भयो सो भनेर थियो त यति हो आजको भिडियो यहीँ एन्ड गरिदिउँ होइन। हाम्रो छोटो त होइन जस हुन्छ होला 15-18 मिनटको त जस अब त्यही हो ल थ्याङ्क यू फर वाचिङ होइन यहाँसम्म हेर्नुभयो भने ल अन्टिल नेक्स्ट टाइम बाई।